नमस्ते साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुको अगाडि आलु कोपी मटरको रेसिपी लिएर आएको छु। तपाईहरुले यहाँ तेल चाहिँ जुन हाल्दा पनि हुन्छ, तर मैले चाहिँ तोरीको तेल चलाएँ। दिने चाहिँ अलिकति टाइम लाग्छ तात्तिनु चाहिँ। मिठो हुन्छ तोरीको तेलमा पकाएको चाहिँ जस्तो लाग्छ अब मलाई चाहिँ। यो कोपी आलु मटर सब बस्तीको। तेल तातेपछि चाहिँ तपाईहरुले 5 परेङ पड्काइदिनुहोस्। यो चाहिँ सादा र सिम्पल बनाएको मैले चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ अब? पाँच परेङ रातो भइसकेपछि चाहिँ प्याज हाल्दिनुहोस्। एउटा प्याज काटेको मैले चाहिँ। एउटा प्याज हाल्दिनुहोस् काटेर। त्यसलाई पनि रातो हुन्छ जसम्म पकाउनुहोस्, हल्का ब्राउन। प्याज रातो भएपछि तपाईं आलु हालिदिनुहोस्। आलु हालेर चाहिँ चलाउनुहोस् एकछिन। आलुलाई एकछिन भुटेर आलु यतिको भएपछि चाहिँ तपाईले माथिबाट कोपी पनि हाल्दिनुहोस् होला। कोपी हालेर चाहिँ तपाईले कोपीलाई पनि मिक्स गरिदिनुहोस् होला चलाएर, आलु र कोपी। यो चाहिँ मैले आलु कोपी मटरको झोल बनाएको सिम्पल सादा। कोपीलाई मजाले मिक्स गरेपछि चाहिँ तपाईले ढकनी लगाएर एकछिन छोप्दिनुहोस् होला। कोपी र आलु यतिको भएपछि चाहिँ तपाईले यसमा माथिबाट नुन हाल्दिनुहोस् स्वाद अनुसार। त्यहाँदेखि चलाउनुहोस् एकछिन।
एकछिन चलाएपछि चाहिँ तपाईँले हर्दी पनि हालिदिनुहोस्। त्यहाँदेखि फेरि मजाले चलाउनुहोस्, नभए फेरि हर्दीको स्मेल पनि आउनसक्छ माथिबाट हालेको हर्दीलाई चाहिँ। त्यहाँदेखि मैले खोर्सानी पनि हालेको छु अलिअलि हल्का पिरो बनाउनुको लागि। तपाईँले त्यसलाई स्किप गर्दा पनि भयो। त्यसमा अब तपाईँले पाक्नु आँट्दाखेरि चाहिँ मटर एड गरिदिनुहोस्। मटरहरूलाई चाहिँ बेसी पहेँलो पारेर पकायो भने चाहिँ मिठो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर चाहिँ म चाहिँ मटरहरू बनाउँदा चाहिँ लास्टमै हाल्छु। मटरलाई चाहिँ मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले यसमा टमाटर पनि हालिदिनुहोस्। सानो एउटाको आधी। बेसी टमाटर हाल्नु हुँदैन, मिठो हुँदैन जस्तो लाग्छ। टमाटर हालेर तपाईँको यतिको भएपछि चाहिँ त्यसमा झोल हालिदिनुहोस्, सुप एड गरिदिनुहोस्, गरम पानी हालिदिनुहोस्। त्यहाँदेखि एकछिन चलाएर चाहिँ छोपिदिनुहोस्। हुन्छ, थ्याङ्क यू फर वाचिङ। यसरी बनाएर तपाईँहरू पनि इन्जोय गर्नुहोला। थ्याङ्क यू।